नमस्कार। दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज भने पछिल्लो समय अर्थतन्त्रमा देखिएको प्रभाव, विशेष गरेर बैंकहरूमा देखिएको तरलता र त्यसले समग्र देशको अर्थतन्त्रमा पार्न सक्ने प्रभावको विषयमा आज कुराकानी गर्दैछौँ। केही समय यतादेखि बैंकहरूमा पैसाको कमी भएको र पैसा जम्मा गर्नेको पनि कमी भएको समाचार बाहिरिएको छ। यसले गर्दा सम्बन्धित क्षेत्रका विज्ञहरू चिन्तित छन् र यसले समग्र देशको अर्थतन्त्रलाई नकारात्मक दिशातर्फ लान्छ भनेर चिन्ता व्यक्त गर्न थालिएको छ। वास्तविकता के हो त्यो विश्लेषण आज हुनेछ। यस विषयमा कुराकानी गर्न हामीसँग आज हुनुहुन्छ राष्ट्र बैंकका पूर्व निर्देशक एवं बैंक विज्ञ नरबहादुर थापा। स्वागत छ सर यहाँलाई। धन्यवाद। नमस्ते। अब यो चालु आर्थिक वर्षको सुरुवातदेखि नै तरलता अभाव बढ्यो। बीचमा सरकारले अब यो बजेट होलिडे पनि त्यहाँ आयो। दसैँमा अलिकति रेमिट्यान्स भित्रिन्छ, अर्थतन्त्र चलायमान हुन्छ भन्ने प्रकारको प्रक्षेपण थियो। त्यो पनि खासै त्यो दिशातर्फ गएको जस्तो पनि देखिएन। यसले गर्दा तरलता अभावले निकै ठुलो समस्या ल्याउँछ कि जस्तो जुन प्रक्षेपण गरिएको छ, यसले कतिको समस्या ल्याउला, कतिको गहिरो होला यो समस्या? अब यो चाहिँ मलाई के लाग्छ भने 2072 भूकम्पपछि जुन स्थिति नेपालमा रह्यो, तरलता, ब्याजदर र लगानी योग्य स्रोतको स्थिति जुन रह्यो, त्यसको पुनरावृत्ति हुने सम्भावना देखिन्छ। अब यसका 2-3वटा कारणहरू मैले देख्छु। एउटा कारण के त भने अब पुनरुत्थान भइराखेको छ। अब कोरोनामा क्रमिक सुधार भइराखेको स्थितिमा उद्योग व्यवसायको सञ्चालन अब यो 1 वर्षभन्दा पहिलेको तुलनामा राम्रो भइराखेको छ। त्यसको प्रतिबिम्ब भनेको आयात उल्लेख्य बढ्नु र विगत 2 महिनामा 150 अरबका दरले आयात चाहिँ बढ्यो, जुन कि अघिल्लो आर्थिक वर्षमा त्यही 90 अरब बराबरको आयात हुने गर्थ्यो। त्यसको दबाब चाहिँ त्यसले आर्थिक गतिविधि अलिकति गतिशील भएको देखायो भने र यसले चाहिँ अब विदेशी विनिमय सञ्चिति त्यो मार्फत तरलता मार्फत ब्याजदर आदि आदिमा अब त्यसको चाहिँ प्रभाव पर्न गयो। र अर्को कुरा के छ भने अब सरकार यो चाहिँ आर्थिक क्षेत्रमा ठुलो खेलाडी हो। यसले राजस्व सङ्कलन गर्ने, खर्च गर्ने काम चाहिँ गर्छ। र अब यो बजेटमा भएको जुन भनौँ न प्रतिस्थापन बजेट आदि आदिका जुन तयारीका क्रमहरू रहे, यसले सरकारी खर्च अलिकति रोक्यो र रेभेन्यू कलेक्सन लगातार भइराख्यो। खर्च चाहिँ तदनुरूप हुन सक्दा सिस्टममा, प्रणालीमा तरलता जान पाएन। अहिले पनि नेपाल सरकारको, नेपाल राष्ट्र ब्याङ्कसँग झन्डै 300 अरब बराबरको नगद मौद्दात कायम रहेको चाहिँ छ। अब त्यसको तरलतामा प्रभाव पर्ने भइ नै हाल्यो। तेस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ कारण के भने यो तरलताको ब्याङ्किङ सेक्टर लिक्विडिटी साराको स्रोत भनेको यो रेमिट्यान्स नै हो, विप्रेषण नै हो। विगत 20 वर्ष यता त्यो चाहिँ अघिल्लो वर्षको तुलनामा 18% घट्यो। र यी 3वटा फ्याक्टर्सहरूको कारणले गर्दा अहिले लगानीको साधन, ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप र यो तरलता, लगानीको साधन, ब्याजदर आदि आदिमा चाहिँ प्रभावित भएर उद्वेलित भएको स्थिति छ। र विगत 20 महिनाको जुन स्थिति थियो, त्यही स्थितिमा नेपाली अर्थतन्त्र रहने देखिँदैन। उद्योग व्यवसायी, नेपाली अर्थतन्त्र, नीति निर्माताहरूले अलिकति यो ब्याजदरमा प्रेसर, तरलतामा प्रेसर, लगानी योग्य साधनको अभावको स्थिति, यो चुनौतीलाई चाहिँ बेहोर्नु पर्ने र कसरी सन्तुलन कायम गरेर अब भनौँ न आर्थिक गतिविधिलाई पुस दिएर म्याक्रो इकोनोमिक स्टेबिलिटी कसरी कायम गर्न सकिन्छ भन्ने किसिमको सोच अहिलेबाट सुरु गरेर एउटा ब्यालेन्सिङ एक्ट चाहिँ गर्न चाहिँ आवश्यक छ। र नीति निर्माताको लागि बडा चुनौतीको विषय चाहिँ आगामी दिनहरूमा हुने मैले देखेको चाहिँ छु। कति समय देशको अर्थतन्त्र जुन हिसाबले चलेको छ, सरकारको पनि कार्यशैली हामीले देखेकै छौँ। अब खर्च हुने नहुने, होइन, अब उद्योग कल कारखानाहरूको अवस्था पनि त्यही छ।
पुरै तङ्ग्रिन सके अवस्था छैन। यसले गर्दा यो तरलताको अभाव अझै केही समय जारी नै रहन्छ जस्तो लाग्छ तपाईँलाई? यो त मलाई लाग्छ लामो समय भनौँ न मध्यमकालीन प्रकृतिको यो समस्या हो। यो मध्यमकालीन प्रकृतिको समस्याको रूपमा रहने मैले देखिराखेको चाहिँ छु। अब उद्योग व्यवसाय त बन्द गरेर त बस्दैनन्, उद्योग व्यवसायहरू चाहिएको पनि छ, अब गतिशील पनि बनाउनु छ अर्थतन्त्रलाई। त्यसोसले यो आर्थिक पुनरुत्थानको प्रभाव चाहिँ तरलतामा पर्ने पक्कै पनि देखिन्छ जस्तो लाग्छ मलाई। यो अलि लामो समयसम्म चल्छ जस्तो लाग्छ। तरलता अभावले मुख्यतः ब्याङ्कदेखि लिएर एउटा व्यक्तिको सामान्य नेपालीको चुलोसम्म पर्ने प्रभावहरू के हुन सक्छन्? अब सबभन्दा पहिले के छ भने अब तरलतामा अलिकति चाप पर्यो भनेपछि ब्याज दर माथि जान्छ। अब ब्याज दर माथि जाँदा साथमा अब ब्याङ्कबाट ऋण लिएर सानोतिनो व्यवसाय गर्ने जुन तबका छ, जुन युवा मानिसहरू छन्, उद्यमीहरू छन्, उनीहरू अलि निराश हुने, उनीहरूले सोचे अनुसारको चाहिँ वित्तीय स्रोत नपाउँदा अब लगानी अलिकति कम हुने भइ नै हाल्यो र उनीहरूको योजना जुन छन् ती योजनाहरू चाहिँ कार्यान्वयन नहुन सक्ने स्थिति देखिन्छ, फ्रस्ट्रेसन हुने देखिन्छ। र अर्कोतर्फ मैले के देखाएको छु भने अब विदेशी विनिमय सञ्चित अहिले 9 महिनाको वस्तु आयात दान स्थितिमा चाहिँ छ र आयातको यो प्रवृत्ति यथावत रहँदै गयो भने भोलि नीति निर्माताहरूले आयातमा अलिकति नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने कुराहरू चाहिँ हुन सक्छन् र अहिले ग्लोबल्ली अहिले मूल्यमा चाप परेको स्थिति पनि छ र आयातमा अलिकति रेस्ट्रिक्सन गर्दा साथमा अलिकति तपाईँको कन्ट्रोल गर्दा साथमा आपूर्ति व्यवस्थामा पनि यसको चाहिँ प्रभाव पर्न सक्छ, जसले गर्दा मूल्यमा ग्लोबल्ली मूल्यमा चाप परेको स्थितिमा आयात अलिकति सहज भएन भने त्यसको रिफ्लेक्सन चाहिँ मूल्य वस्तु तथा सेवाको मूल्यमा पर्न सक्छ, जसले घर परिवारलाई चाहिँ प्रभाव पार्ने, हिजोको भन्दा आज बढी मूल्य तिर्नुपर्ने, महँगो हुनुपर्ने हुने स्थिति चाहिँ आउन सक्छ। अब उद्योग व्यवसायको चाहिँ त्यही अब लागत, प्रोडक्सनको उत्पादनको लागत बढेर उनीहरूको कार्ययोजना चाहिँ अलपत्र पर्न सक्ने, सोचेअनुसार अपेक्षाअनुसार योजना गरेअनुसार काम नहुँदा त त्यहाँ फ्रस्ट्रेसन आउन सक्ने, नीति निर्माताहरूलाई चाहिँ अलिकति भनौँ न गुनासो गाली गर्ने स्थिति पनि आउन सक्छ जस्तो लाग्छ मलाई। योभन्दा अगाडिको सरकारको पालादेखि केपी शर्मा ओली प्रधानमन्त्री हुँदादेखि नै अर्थमन्त्रीले कोभिड भए पनि ठिकै छ, हामी अर्थतन्त्रमा बलियै छौँ, त्यत्रो ठुलो नकारात्मक असर परेको छैन भनेर विभिन्न तथ्याङ्क स्वयं प्रधानमन्त्रीले देखाउनुहुन्थ्यो त्यतिखेर। त्यसपछि यो सरकार गठन भयो, यो सरकारका अर्थमन्त्रीले पनि ठिकै छ, त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन, हामी ठिकै ठाउँमा छौँ भनिरहनु भएको थियो। तर केही समय यता अकस्मातै जुन तरलताको यो कुरा बाहिरिएको छ नि, उहाँहरूको त्यो भनाइ र अहिलेको यो ठ्याक्कै यो परिस्थिति चाहिँ ठ्याक्कै उल्टो देखियो, त्यो त्यसमा समानता अथवा मेल देखिएन। खास उहाँहरू चुक्न भयो कि अथवा अहिलेको यो तरलता लाई राम्रोसँग ख्याल आउँछ भनेर ख्याल गर्न नसक्नु भयो कि खास यो अकस्मात यो खालको परिस्थिति चाहिँ किन आयो जस्तो लाग्छ यहाँलाई? यो चाहिँ विश्लेषणका कुराहरू भनौँ न, परिदृश्य निर्माणका कुराहरू पनि हुन्छन्, आउटलुक बनाउने अर्थतन्त्रको परिदृश्य। त्यसैले 6 महिना 1 वर्षको आउटलुक परिदृश्य तय गरेर मौद्रिक नीति, बजेट र अन्य नीति तय गरेर नीति निर्माताहरूले आफ्नो पोजिसन चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ यो एनालिसिस अलिकति अल्पकालीन प्रकृतिको भयो, अलिकति मध्यमकालीन प्रकृतिको एनालिसिस र आउटलुक हामीले निर्माण गरेर काम गऱ्यौँ भने यी कुराहरूको आकलन पहिले नै भएर तयारी चाहिँ हुन्छ। त्यसैले तपाईँ यो चाहिँ नेपालका कतिपय प्रकाशनहरू हुन्छ नि, आधिकारिक प्रकाशन, सरकारी प्रकाशन, त्यसमा आउटलुक चाहिँ देखिँदैन, आउटलुक भए पनि धेरै विश्लेषण भएको देखिँदैन। तर अहिले आउटलुक निर्माणको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ नीति निर्माणको लागि। र अब दीर्घकाल, मध्यकाल आउटलुक के हुने, परिदृश्य के हुने, दिशानिर्देश के हुने भन्ने कुराहरूको चाहिँ निर्कुल भएन भने यस प्रकारको स्थिति
देशमा चाहिँ उत्पन्न हुने र हिजो राम्रै छ भनेको कुरा अकस्मात नराम्रो भइराखेको चाहिँ हुने हुन्छ। त्यसै सबभन्दा पहिले चाहिँ म नीति निर्माताहरूलाई यो आउटलुक, यो परिदृश्य 6 महिना 1 वर्षको बनाएर चाहिँ काम गर्नमै सुझाव दिन चाहन्छु। त्यसको कमी पनि हो। अर्को कुरो चाहिँ अब नीति निर्माताहरूले अब आम नागरिकहरूलाई उत्तेजित पार्ने काम त गर्दैनन्, त्यसैले आश्वस्त पार्ने काम गर्नुपर्ने हुन्छ। हाम्रा एक्सपेक्टेसन्सहरूलाई अङ्कुशित गर्नुपर्ने पनि हुन्छ। त्यसैले अब त्यस्ता कुराहरू नीति निर्माताबाट आउनु स्वाभाविकै हुन्छ, ताकि आर्थिक गतिविधि अब भनौँ न इकोनोमिक एजेन्टहरू, उद्योग व्यवसायहरू हैन निराश नहुन्, अलिकति स्थिति अराजक नहोस् भन्ने कुराहरू पनि हुन्छ। त्यो आफ्नो ठाउँमा ठिकै छ, तर तयारीको कुरो हुन्छ नि, अलिकति तयारी चाहिँ भएन जस्तो लाग्छ। अब भनौँ न सरकारको चाहिँ अब बजेट आउँछ, अब अहिले प्रतिस्थापन बजेट आयो, अब यसमा चाहिँ राजस्व खर्चका अतिरिक्त फिस्कल ट्रान्सफर अनुदान पनि महत्त्वपूर्ण हतियारको रूपमा रहँदै आएको चाहिँ छ मुलुक सङ्घीयतामा गइसकेपछि। र सरकारले अब यो पुनर्स्थापन बजेट आइसकेपछि अब स्थानीय तहलाई दिनुपर्ने फिस्कल ट्रान्सफर छ नि अनुदानको 1/3, त्यो कुराहरू तत्कालै गरिदिएको भए पनि ब्याङ्क तथा वित्तीय संस्थामा उनीहरूले 50% राख्न पाउँछन्। त्यो चाहिँ उनीहरूले प्राप्त गरेर तरलतामा इज हुने कुराहरू पनि छ। त्यसैले अहिले जुन हाम्रा फिस्कल संरचनामा आएका परिवर्तन अनुसारका जुन काम कारबाहीहरू छन्, ती काम कारबाहीहरू समयमा नगरिँदा पनि यो तरलताको अभाव, विभिन्न कुराहरू चाहिँ हुन जान्छन्। त्यसैले अब सरकारले बजेट ल्याउँदा साथमा स्थानीय तहलाई जुन भनौँ न 1/3 जुन ट्रान्सफर गर्नुपर्ने कानुनी व्यवस्था छ, त्यो गरिदिँदा साथमा तरलता त अलिकति इज भइ नै हाल्छ। त्यसैले भनौँ न उनीहरूले 50 स्थानीय तहको रहेको जुन ब्याङ्क निक्षेप हुन्छ नि, खर्च हुन नसकेको मध्ये 50% वाणिज्य ब्याङ्कमै रहन्छ र 50% फेरि राष्ट्र ब्याङ्कमा चाहिँ आउने व्यवस्था चाहिँ छ। त्यो 50%ले हैन ठुलो चाहिँ योगदान पुर्याइराखेको हुन्छ तरलतालाई इज गर्ने कुराहरू। यस्ता कुराहरू पनि छन् जुन कुराहरू नीति निर्माताको जुरिसडिक्सन डोमेनमा, कार्यक्षेत्रमा पर्ने, ती कुराहरू समयमा नहुँदा अर्थतन्त्रमा त्यसको बाछिट्टा पर्ने, त्यसले सक चाहिँ सिर्जना गर्ने पनि हुन्छ। यी कुराहरू नभएर पनि यो अलि तरलतामा अलिकति चाप परेको स्थिति चाहिँ हो। भनेपछि बाहिर देखाउँदाखेरि चाहिँ अब जनमानसमा त्यति धेरै नआत्तिउन् भन्ने एउटा भाव पनि हुनसक्छ। ठिकै छ भने पनि तपाईँको कुरा र अन्य विज्ञहरूको कुरा बुझ्दाखेरि त्यो दीर्घकालीन रूपमा एउटा सोचकै अभाव, यो अवस्थामा यो आउन सक्छ, त्यो विश्लेषणको अभाव, विज्ञसँगको परामर्श छलफलको अभाव त सरकारको त्यही कारण नै देखिन्छ नि मुख्यतः, होइन? हो त नि, कुराहरू अलिकति भनिदिनुपर्ने हुन्छ। तपाईँ अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क, एडिबी आदिको प्रकाशन हेर्नुहोस्, उनीहरूले चाहिँ यो जोखिमका कुराहरू हुन्छ नि, यो रिस्क एनालिसिस पनि भइराखेको चाहिँ हुन्छ, ताकि यो सबै इकोनोमिक एजेन्टलाई जानकारी होस्, तदनुरूपको चाहिँ तयारी सबै तबकाबाट, सबै क्षेत्रबाट होस् भन्ने पनि हुन्छ। हाम्रोतिर के छ भने अलिकति नराम्रो कुरा हुन गइरहेछ भने त्यसलाई लुकाउने, त्यसलाई भरि नदिने कुराहरू पनि छ। पारदर्शिता यो प्रक्षेपणमा चाहिँ आवश्यक हुन्छ। त्यसले चाहिँ मार्केटलाई गाइड गर्छ क्या, फरवर्ड गाइडेन्स भन्छ नि, गाइडेन्सको अभाव यो नेपालमा देखिन्छ। अब अहिले समग्र यसो हेर्ने हो भने विश्वभरि नै आर्थिक हिसाबले अलिकति खलबल जस्तो देखिया छ। चीनमा त्यो प्रकारको समस्या छ, भारतमा पनि त्यस्तै समस्या छ, अमेरिकामा पनि त्यस्तै प्रकारको समस्या छ भनिन्छ। अब फरक अलिकति छ, जस्तो अब काहीँ कोइलाको कारणले भएको छ, कोही ट्याङ्कर चालकको कारणले भएको छ, पेट्रोलियम पदार्थको, यी विविध कारणहरूले गर्दाखेरि आर्थिक रूपमा जुन हिसाबले एउटा तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो, त्यो बाटोमा अलिकति ब्रेक लाएर अलिकति स्पिडभन्दा कम भएको र त्यसका चाहिँ नकारात्मक असरहरू देखिन थालेका जुन देखिएको छ, नेपालमा पनि त्यसकै केही सानो बाछिटा परेर यो भयो कि, अथवा त्यो समग्र विश्व अर्थतन्त्रको प्रभाव चाहिँ नेपालमा कस्तो छ, त्यसको पनि केही अंशले काम गरेको छ अहिलेको तरलतामा? तत्काल चाहिँ अब ठुलो रूपमा चाहिँ नगरे तापनि यसको चाहिँ प्रभाव पर्ने देखिन्छ।
जस्तै कोइलाको आपूर्तिमा अलिकति विश्वभर चाहिँ हलचल भइरहेछ, क्लाइमेट चेन्जको प्रभाव पनि हुनसक्छ। अब त्यसको कारणले भारतमा कोइलाको अभाव भयो, अलिकति गाह्रो भयो भन्दा साथमा नेपालले सहज रूपमा आपूर्ति हुन सक्दैन यी वस्तुहरूको। त्यसैले हाम्रो सिमेन्ट उत्पादनदेखि लिएर विभिन्न किसिमको चाहिँ कोइलाको इटाभट्टा आदि जहाँ हुन्छ त्यहाँ चाहिँ त्यसको प्रभाव परेर त्यसको लागतमा त्यसको प्रतिबिम्ब भएर त्यसको समग्र अर्थतन्त्रमा प्रभाव पर्ने देखिन्छ नै। र त्यसैले अब भनौँ न आपूर्ति चेनमा भएको चाहिँ अवरोध त नभनौँ, अलिकति बोटलनेक्स जुन छ, एडभान्स कन्ट्रिजले अलिकति पहल कदमी त लिएको चाहिँ छन्। जुन किसिमको हल्लाखल्ला भयो त्यही अनुरूप चाहिँ उनीहरूले पोलिसी स्टेप पनि चालेको अवस्था चाहिँ छ। त्यसैले अब यदि यो ट्रान्जिटरी रूपमै रह्यो भने ठुलो प्रभाव नपर्न सक्छ। तर क्लाइमेट चेन्जको जुन एजेन्डा अहिले चाहिँ प्रमुख रूपमा आइराखेको छ, ग्लास्गोमा पनि हुँदैछ 2 हप्ताको अवधिभित्र, र त्यसले प्रमुखता पायो र हामी चाहिँ रिन्युएबल इनर्जीमा जानुपर्छ, कोइला फोसिल फ्युल्स आदिको चाहिँ कटौती गर्नुपर्छ भन्नेले प्रमुखता पायो भने अब यसको प्रभाव चाहिँ अलिकति मध्यम प्रकृतिको हुनसक्छ, ग्लोबल्ली यसको असर पर्न सक्छ। जुन कुराहरू चाहिँ चीनमा, भारतमा यी ठुला जुन देशहरू चाहिँ छन् जुन फसिल फ्युल्समा धेरै निर्भर राष्ट्रहरूमध्ये चाइना र भारतको अग्रणी स्थान छ, त्यो हुँदा साथमा त्यसको सम्बोधन भएन भने त यो लिङ्गरिङ यो समस्या चाहिँ जुन छ यसले लिङ्गर गर्न सक्छ। तब चीन सबभन्दा बढी सामान निर्यात गर्ने देश पनि हो, विश्वभरि चीनका सामग्री छन्, नेपालमा पनि छ्यापछ्याप्ती छन्। सँगै हाम्रो अर्को छिमेकी राष्ट्र भारतको सामान हामी त्यत्तिकै मात्रामा प्रयोग गर्छौँ। अझ भन्ने हो भने चाइना र इन्डियाकै बढी सामान हाम्रो नेपाली बजारमा पाइन्छ। अब यी दुईटै राष्ट्रमा अर्थतन्त्रमा अलिकति प्रभाव परेपछि मूल्य बढ्ला, त्यसको चाहिँ निर्यात गर्ने प्रोसेसमा परिवर्तन आउला, त्यसमा कमी आउला, त्यसले अझ आजको दिनभन्दा भोलिको दिन नेपालको अर्थतन्त्रलाई यी दुईटा राष्ट्रको अर्थतन्त्रले गर्दा प्रभाव पर्दैछ भनेर बुझ्दा हुन्छ अहिले। अब स्थिति हिजो जे थियो हैन, त्यो स्थिति भोलि नरहने चाहिँ देखिन्छ। ऊर्जा सङ्कट चाहिँ ठुलो सङ्कटको रूपमा चाहिँ आउने देखिन्छ। अब भनौँ न फसिल फ्युल्स इन्डियामा त झन्डै 70% जुन ऊर्जा चाहिँ छ यो चाहिँ फसिल फ्युलमा, कोइलामा चाहिँ आधारित चाहिँ छ। उता क्लाइमेट चेन्जको एजेन्डाले पनि प्रमुखता पाइरहेछ, ग्लास्गोमा जुन भइराखेको चाहिँ छ, आलोक शर्माको नेतृत्वमा बेलायतले त्यसले अध्यक्षता गरिराखेको चाहिँ अवस्था चाहिँ छ। र यस्तो अवस्थामा ग्लोबल प्रेसर एकातिर रिन्युएबल इनर्जीतिर जानुपर्ने, फसिल फ्युल्सको चाहिँ कटौती गर्नुपर्ने, चाइना र इन्डियामाथि दबाब बरकरार रहिरहने हो भने अब सहज स्थिति भोलिका दिनमा सहज हुन चाहिँ गाह्रो मैले देखिराखेको चाहिँ छ। सहजता जुन किसिमको सहजपूर्ण स्थिति हिजो विगतमा थियो त्यो सहजपूर्ण स्थिति भोलि रहने देखिँदैन। किन त भन्दा एउटा प्याराडाइम शिफ्ट हुन गइराखेको चाहिँ छ। हिजो विश्वले कुन तौर तरिकाले चाहिँ उत्पादन, वितरण आदि उपभोग गरिराखेको थियो त्यसलाई परिवर्तन गरेर नयाँ प्याराडाइममा विश्व गइराखेको अवस्थामा अब हिजोको जस्तो आर्थिक व्यवस्थापन सहज हुने चाहिँ देखिँदैन। के नेपाल, के इन्डिया, के चाइना, के अन्य मुलुकहरू सबैमा चाहिँ सबै मुलुकहरू दबाबमा रहेको स्थिति चाहिँ छ। अब ठुलो स्केलमा अब भनौँ न लगानी नयाँ क्षेत्रमा भएन, गर्न सकेन, विश्वले परिचालन गर्न सकेन भने असहजता बीच हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अघि नै हामीले रेमिट्यान्सको कुरा गरेका थियौँ। जम्मा 17-18%ले घट्या छ रेमिट्यान्स भन्ने छ तथ्याङ्क। अझ यो दसैँमा कति आयो त्यसको त ठ्याक्कै हिसाब आउन बाँकी नै होला। तर पनि तुलनात्मक रूपमा कोभिड लगायतका समस्याले गर्दा रेमिट्यान्सले मा आउने जुन कमी, रेमिट्यान्सको कमी देखिएको छ, त्यो अझै केही समय सुध्रिने त देखिँदैन नि। तपाईँहरूको अध्ययनले के देखाउँछ? अझै केही समय रेमिट्यान्समै भर पर्ने अथवा अधिकांश ठाउँमा जुन रेमिट्यान्सको भर पर्ने अवस्था थियो त्यो त तुरुन्तै सहज होला जस्तो अझै केही समय देखिन्न होइन? मलाई त आगामी 10 वर्षसम्म नेपाल चाहिँ रेमिट्यान्समै
निर्भर रहनुपर्ने देखिन्छ। मुलुकभित्र रोजगारीका अवसरहरू त छैन। अब कोभिडमा सुधार भइराखेको छ, अझै सुधार हुँदा साथमा सारा युवाहरू जुन 20 महिना यहाँ रोकेर रहिरहेका थिए उनीहरू त विदेश जान खोज्छन् नै, अहिले पनि गइराखेको स्थिति छ। भारत जानेको त अहिले नै दिनका दिन लाइन लागिरहेछ। त्यसैले आगामी 10 वर्षसम्म यहाँ ठुलो परिवर्तन, ठुलो ट्रान्सफर्मेसन, इकोनोमिक ट्रान्सफर्मेसन, रोजगारीको सन्दर्भमा, उत्पादन, वितरण, खपत आदि प्रणालीमा ठुलो व्यापक परिवर्तन हुँदासम्म नेपालीहरू लाहुरेको हाम्रो देश भएको हुनाले भोलिका दिनहरूमा आगामी 10 वर्षसम्म नेपालीले चाहिँ हामी नेपालीहरूले यो विप्रेषणमा निर्भर रहनुपर्ने अवश्य भावी नै देख्छु मैले। तर अब रेमिट्यान्सको चाहिँ आप्रवाहमा अलिकति उथल पथल ओसिलिएसन हुने स्थिति पनि छ। किन त भन्दा हाम्रो पुँजी खाता परिवर्तन भएको चाहिँ छैन। हाम्रा उद्योग व्यवसायहरू विदेशमा लगानी गर्ने आदि चाहिँ कुराहरू पनि छन्। त्यसैले यो हुन्डीको कुराहरू, विदेशमा चाहिँ तपाईको क्यापिटल फ्लाइटका कुराहरू आदि यो खुल्लापनले, सहजताले, आवागमनको सहजताले त्यतातिर पनि चाहिँ पुँजीलाई चाहिँ डोर्याउने भएको हुनाले र यो जो 20 महिनामा जुन हिसाब किताबले सहज रूपमा, औपचारिक रूपमा चाहिँ रेमिटेन्स आइराखेको थियो, त्यो रूपमा चाहिँ रेमिटेन्स चाहिँ भोलिका दिनमा आउने देखिँदैन। यद्यपि अब फर्मल इन्फर्मल रूपमा जुन विप्रेषण आउँछ त्यो चाहिँ महत्त्वपूर्ण, त्यसको भूमिका हाम्रो उपभोग, घर परिवार, गरिबी न्यूनीकरण आदिमा चाहिँ आगामी 10 वर्षसम्म विप्रेषणले उल्लेख्य भूमिका खेल्ने चाहिँ देख्छु। अब यो बजारमा अर्थतन्त्रको उथलपुथल हुन साथै सेयर बजारमा जुन उथलपुथल देखिन्छ, पछिल्लो केही समय, केही महिना अगाडि सर्किटै ब्रेक हुने गरी राम्रो पनि भयो, फेरि 2-4 दिनपछि त्यो गिर्यो पनि। अब अहिले पनि सेयर बजार गिर्दो क्रममा रहेको छ। सेयर बजारमा पनि लाखौँ मान्छे इन्भल्भ छन्। अहिले घरमै बसी मोबाइलबाट पैसाको चाहिँ नै चलखेल हुन्छ त्यहाँ, होइन? सेयर किन्ने बिक्री गर्ने त्यो क्रम बढिरहेको छ। अब यो जुन अर्थतन्त्रमा देखिएको तरलता देखिएको छ ब्याङ्कहरूमा, यसले सेयर बजारमा के असर पार्न सक्छ भोलिको दिनमा? अब सेयर बजारको सन्दर्भमा दुईटा कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ अकस्मात मूल्य चाहिँ आकाशिने सेयरको मूल्य, र अकस्मात चाहिँ घटेको जाने जुन प्रवृत्ति छ, अब त्यसमा चाहिँ लगाम लगाउन अत्यन्त आवश्यक छ, ताकि हाम्रा चाहिँ यो इन्भेस्टर्सहरूको चाहिँ हित चाहिँ प्रोटेक्टेड होस्, नम्बर 1। नम्बर 2, अब जुन वित्तीय स्रोत चाहिँ छ, त्यो स्रोत चाहिँ अब क्यापिटल मार्केटमा सोझ्याउने या चाहिँ अन्य क्षेत्रमा चाहिँ सोझ्याउने भन्ने नीति निर्मातालाई पनि चुनौती चाहिँ छ। अब स्रोतको, वित्तीय स्रोतको चाहिँ अलिक कमी हुँदा साथमा त्यसको बाछिट्टा, त्यसको असर चाहिँ सेयरमा चाहिँ पर्छ नै। अब ब्याज दर माथि जाँदा साथमा अब सेयरमा लगानी अलिकति घट्ने नै हुन्छ। त्यसैले एउटा पक्ष भनेको यो सेयर मूल्यलाई एउटा भनौँ न एउटा उचित एप्रोप्रिएट लेभलमा कायम गर्नुपर्ने देखिन्छ। 1300बाट 3000 जुन पुग्यो एक वर्षमा, त्यो चाहिँ अलिकति अस्वाभाविक नै थियो। नीति निर्माताहरूले त्यसलाई व्यवस्थित गर्न सकेनन्, सबै हौसिए र 1300बाट एक वर्षको अन्तरालमा 3100 जुन पुग्यो त्यो अलिकति अस्वाभाविक थियो। आर्थिक जुन हाम्रा परिदृश्य, इकोनोमिक फन्डामेन्टल्स भन्छौँ नि, त्यसले सपोर्ट गरिराखेको स्थिति थिएन। यद्यपि सेयर बजारको चाहिँ फन्डामेन्टल्सले सपोर्ट गरिराखेको थियो। त्यसैले नीति निर्माताहरूले यो कुराको ख्याल गर्नुपर्छ। समग्र इकोनोमिक फन्डामेन्टल्स र अब सेक्टर विशेषका फन्डामेन्टल बीच सन्तुलन कायम गरेर अब स्थितिलाई चाहिँ उचित लेभलमा कायम गर्न हिक्का राख्नुपर्ने हुन्छ। विगत 20 महिनामा कसैले पनि सेयरको मूल्य जुन 1300बाट 3100मा पुग्यो, यो चाहिँ अस्वाभाविक भयो, यसलाई अलिकति स्टाबिलाइज गर्नुपर्छ भने आँट कसैले पनि गरेनन्। अहिले पनि आँट कसैले गरिराखेका छैन। त्यसैले 2000 को वरिपरि नेप्सेलाई
हामीले राख्न सकेनौँ भने यस प्रकारको एकदम निकै आशावादी निकै निराशावादीको उथल पथलमा रोलर कोस्टरको रूपमा हामी जान सक्छौँ। एउटा पक्ष यो छ र अर्को पक्ष मैले अलिकति यसलाई रिइन्फोर्स अलिकति व्याख्या मात्र गरेको, अर्को पक्ष भनेको जुन हाम्रो वित्तीय स्रोत छ यो निश्चित छ। अब रेमिटान्स, सरकार, प्रत्यक्ष वैदेशिक लगानी, वैदेशिक ऋण, सहयोग आदि आदिबाट यो मुलुकको चाहिँ लगानीयोग्य साधनको एउटा कोष चाहिँ खडा हुन्छ, त्यो त फिक्स छ। र त्यसमध्ये कति चाहिँ पुँजी निर्माणमा, प्रत्यक्ष पुँजी निर्माणमा लगाउने, कति चाहिँ यो अप्रत्यक्ष रूपमा चाहिँ लगानी गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यसमा सन्तुलन कायम गर्ने हो भने अब सेयरको स्थिति जुन 20 महिनामा थियो त्यो चाहिँ आगामी दिनमा रहने चाहिँ देखिँदैन। यद्यपि केही लगानीकर्ताहरू चाहिँ ठुलो सङ्ख्यामा डिम्याटको हिसाब किताबले पनि ठुलो सङ्ख्यामा सेयर बजारमा आबद्ध भइराखेको, आफ्नो चाहिँ आय आर्जनको स्रोतको रूपमा लिइराखेको स्थितिमा अलि धक्का लाग्ने र 20 महिनाको दौरानमा जुन यो पुँजी बजारले जुन भूमिका खेल्यो अब केही व्यक्तिहरूको लगानीकर्ताको आय विस्तारमा, त्यो स्थिति चाहिँ अब त्यति देखिँदैन। हुन्छ सर, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् दर्शकवृन्द, आज हामीले बैंकहरूमा देखिएको तरलता र यसले अर्थतन्त्रमा पार्न सक्ने प्रभावको विषयमा कुराकानी गर्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व निर्देशक एवं बैंक विज्ञ नरबहादुर थापा। उहाँसँगको यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।